नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज मैले मटन रोगन जोसको रेसिपी लिएर आएको छु। यसलाई हामी घरमा एकदमै सजिलोसँग बनाउन सक्छौँ। यसलाई पाक्नलाई चाहिँ अलि धेरै टाइम लाग्छ अरूलाई भन्दा, करिब 1.5-2 घन्टासम्मको समय लाग्छ यसलाई। त्यसको लागि मैले 500 ग्राम खसीको मासु लिएको छु, 2-3 टेबल स्पुन घिउ लिएको छु मैले। त्यसबाहेक नुन स्वाद अनुसार लिनुहोला, 1 टेबल स्पुन अदुवाको पाउडर, थोरै हिङ लिएको छु मैले, 2 टेबल स्पुन दही लिएको छु, 2 टेबल स्पुन काश्मिरी रातो खुर्सानीको धुलो र 1 टेबल स्पुन सौफको पाउडर लिएको छु मैले। त्यसबाहेक सिङ्गो मसलाहरूमा दालचिनी, सुकमेल, 2 अलैँची, थोरै ल्वाङ र सिङ्गो जिरा लिएको छु मैले। सुरुमा म अब एउटा प्यानमा सबै घिउ राखिदिन्छु। घिउ राखिसकेपछि त्यसमा मैले 2 अलैँची पनि राखिदिएँ। त्यसपछि मैले यसमा मासु राखिदिएँ र यसलाई हामी राम्रोसँग चलाएर फ्राई गरेर दुवैतिरबाट रातो हुने गरेर फ्राई गर्छौँ मासुलाई घिउमा। मैले एउटा यस चम्चाले यसरी मिलाएर राखिदिएको छु सबै मासुहरूले प्यानमा टच गरोस् भनेर। यसरी राख्दाखेरि मासु छिटो फ्राई हुन्छ। करिब 1-2 मिनटपछि मैले फेरि यसलाई चलाइदिएँ र अर्कोतर्फबाट पनि फ्राई हुनको लागि यसरी नै राखिदिएँ। मासु फ्राई भइन्जेल हामी सबै पाउडर मसलाहरूलाई एउटा बाउलमा राखेर यसको एउटा पेस्ट तयार पार्छौँ। मैले सबै मसलाहरू राखेँ र त्यसमा दही पनि राखिदिएँ र एउटा स्पुनले मैले यसरी चलाएर यसको एउटा पेस्ट तयार पारेको छु। यसमा थोरै पानी पनि राख्छु म। सबै मसलाहरूलाई एकदमै राम्रोसँग चलाएर एउटा लिक्विड तयार पार्नुहोला। चार पाँच मिनटपछि हाम्रो मासु पनि राम्रोसँग भुटिसकेको छ। अब दुवैतर्फबाट हल्का हल्का ब्राउन भइसकेको छ। यतिको भएपछि अघि हामीले तयार पारेको यो लिक्विड मसला हामी यसमा राखिदिन्छौँ र यसलाई राम्रोसँग चलाइदिन्छौँ एकपटक। करिब 1 मिनट जति हामी यसलाई राम्रोसँग चलाएर पकाउँछौँ। मसलाहरू मासुमा जतासुकै लाग्नुपर्छ र मैले नुन पनि राखिदिएँ त्यसमा र 100 ml जति मैले पानी पनि राखिदिएँ यसमा र यसपछि हामी यसलाई एकपटक राम्रोसँग चलाइदिन्छौँ र छोपेर 45 मिनट लो फ्लेममा पकाउँछौँ हामी। मासु पाकिन्जेल म सिङ्गो मसलाहरूलाई ग्राइन्डरमा राखेर एउटा गरम मसला तयार पार्छु। यसरी भर्खरै तयार पारेको मसलाले चाहिँ एकदमै राम्रो स्वाद र बास्ना पनि एकदमै राम्रो दिन्छ। हाम्रो मसला पनि अब रेडी भइसकेको छ। करिब 45 मिनट जति यसरी पकाएपछि मैले यसको कभर ओपन गरेँ। मासु लगभग पाकिसकेको छ तर पनि फेरि 45 मिनट हामी यसलाई पकाउनै छ अझै। यसरी लो फ्लेममा राम्रोसँग समय दिएर यसलाई पकाउँदाखेरि यसको स्वाद एकदमै मिठो आउँछ। मटन रोगन जोसको विशेषता नै यही हो, यसलाई धेरै समय लगाएर पकाउनुपर्छ। र अघि हामीले तयार पारेको गरम मसला पनि राखिदिएँ मैले र एकपटक चलाइदिएँ र करिब 200 ml जति पानी हालेर फेरि मैले यसलाई चलाउँदैछु र छोपेर अब म फेरि यसलाई 45 मिनट जति लो फ्लेममा पाक्न राखिदिन्छु। तपाईँहरू बिचमा कभर ओपन गरेर पनि हेर्न सक्नुहुन्छ। करिब 45 मिनटपछि हाम्रो मासु अब रेडी भइसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो एकदमै राम्रोसँग पाकिसकेको छ। अब मैले यसलाई एउटा सर्भिङ बाउलमा सर्भ गर्दैछु। तपाईँहरू पनि यसरी घरमा मटन रोगन जोस बनाएर रोटी या खानासँग यसलाई सर्भ गर्न सक्नुहुन्छ। आजको मेरो रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक र सेयर गरिदिनु होला।
र यस्तै अरू रेसिपीहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। मलाई विभिन्न सोसल मिडियाहरूमा पनि फलो गर्न सक्नुहुन्छ, सबैको लिङ्क तल डिस्क्रिप्सन बक्समा दिएको छु, अवश्य चेक गर्नुहोला। थ्याङ्क यू फर वाचिङ, ह्याभ अ नाइस डे।